घुम्दै फिर्दै जब प्रतिपदा चैत्रको सत्र होला घुम्दै फिर्दै जब प्रतिपदा चैत्रको सत्र होला कहीं देखी नै गज महिनौ कुम्भको लाग्छ मेला कहीं देखी नै गज महिनौ कुम्भको लाग्छ मेला कोका कोशी कल कल जहाँ बग्दछन् पाप हर्न कोका कोशी कल कल जहाँ बग्दछन् पाप हर्न जाऊँ जाऊँ विपुलत तरा कुम्भमा स्नान गर्न आऊँ आऊँ विपुलत तरा कुम्भमा स्नान गर्न कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न राधे राधे। जगतगुरु बाल संत मोहन शरण देवाचार्य जी महाराजले भने जस्तै अहिले यस भेगका सबैको मुखबाट यस्तै कुरा सुनिन्छ। सबैले अहिले कुम्भ मेलाको अवसरमा सहभागी भएर पुण्य उठाउन तीर्थालुहरूलाई आग्रह गर्ने गरेका छन्। सुनसरीको बरहा क्षेत्र गाउँ विकास समिति स्थित चतरा धाममा हुन गइरहेको दोस्रो कुम्भ मेलाको सम्पूर्ण तयारी पूरा भएको आयोजकले बताएका छन्। एक महिनासम्म चल्ने मेला आयोजना गर्न सरकारले समेत विशेष सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। मेलाको लागि सरकारले 50 लाख रुपियाँ आर्थिक सहयोग समेत गर्ने जनाएको छ। कुम्भ मेलामा आउने आगन्तुकहरूका लागि आवास खानेपानी मन्दिर लगायतका भौतिक पूर्वाधारहरूको निर्माण सम्पन्न गरिएको प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बास्कोटा बताउनुहुन्छ। पूर्ण कामहरू अन्तिम चरणमा पुगेको अवस्था छ। यहाँ कुनै पनि किसिमको कमी कमजोरी हुँदैन। विपद व्यवस्थापनको निमित्त गोताखोरहरू चाहिँ नेपाली सेनाबाट सशस्त्र प्रहरीबाट खटिएका छन्। अन्य कुनै पनि आकस्मिक अवस्थामा सहयोग पुर्याउन नेपालको सुरक्षा निकाय मजबुत छ। स्वयं यस पूर्वाञ्चल क्षेत्रका क्षेत्रीय प्रशासकले नै सम्पूर्ण सुरक्षाको जिम्मेवारी लिएर शान्ति सुरक्षाको उचित प्रबन्ध मिलाउनु भएको छ। नेपाल सरकारले पूर्वाञ्चल क्षेत्रीय प्रशासक शङ्कर अधिकारीलाई मेलाको सुरक्षाको व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। बास्कोटाले तीर्थालुहरूका लागि निशुल्क रूपमा खाने बस्ने सञ्चार सुविधा शौचालयको व्यवस्थापन लगायतका कुरामा निगरानी राख्नेछन्। मेलाको अवसरमा नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेना गरी 1300 सुरक्षाकर्मी चतराधाममा परिचालन गरिने जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मण गिरी बताउनुहुन्छ। जिल्ला प्रहरी कार्यालयबाट हाम्रो यो सुरक्षाको चाहिँ लगभग सम्पूर्ण प्रबन्धहरू हाम्रो मिलाइसकेका छौँ। हाम्रो चाहिँ सादा पोसाक गरेर 27 ठाउँमा हाम्रो चाहिँ पोइन्ट गरेर सादा पोसाक 27 ठाउँमा हाम्रो चाहिँ प्रहरीहरू डिप्लोइमेन्ट हुनेछ। त्यसको लागि चाहिँ अब हाम्रो प्रहरीहरूको चाहिँ मेन कमान्ड हाम्रो एसपी साहब दङ्गा पूर्व क्षेत्रीय दङ्गा प्रहरी गभर्नमेन्ट चाहिँ एसपी साहबकै कमान्डमा कमान्ड पोस्टबाट यहाँ खडा हुनेछ। कुम्भ मेला अवधिभर सप्तकोशी नदीमा स्नान गर्नाले पापबाट मुक्त भई पुण्य मिल्ने जनविश्वास रहिआएको छ। मेलामा नेपाल र भारतको साथै तेस्रो मुलुकका 1 करोड बढी हिन्दू धर्मावलम्बीले सहभागिता जनाउने आयोजकको दावी छ। भारतको उत्तर प्रदेश स्थित इलाहाबाद, मध्य प्रदेश स्थित उज्जैन, महाराष्ट्र स्थित नासिक र उत्तराखण्ड स्थित हरिद्वारमा उक्त मेला 100 वर्ष अगाडिदेखि लाग्दै आएको छ। प्राचीन हरिद्वारको रूपमा रहेको चतराधाममा आयोजित यो दोस्रो कुम्भ मेला यही चैत्र 17 गतेदेखि वैशाख 19 गतेसम्म सञ्चालन हुनेछ। इमेज समाचारको लागि सुनसरीबाट रत्न आचार्यको रिपोर्ट।